नमस्कार आदरणीय किसानहरू। अब हामी जमाना अनुसार आफूलाई नै अलिकति परिमार्जित अपडेट गर्दै गएनौं भने दुःख पाइन्छ। त्यसैले हामी आज रबिन पौडेल युट्युब च्यानलमा हाम्रो 17औं भागमा हामी छौं। त्यसमा यहाँहरुलाई हार्दिक स्वागत छ। र अब हामीले अहिलेसम्म परम्परागत व्यावहारिक प्रविधिहरूको बारेमा छलफल गर्दै गयौं। तर अब परम्परागत व्यावहारिक प्रविधि भनेर अब उही बिरालो बाँधेर सराद गर्ने जस्तो गर्यौं भने हामी दुःख पनि पाइन्छ। त्यसले गर्दाखेरि आज हामीले एउटा यो अहिले आएको यो मिनी टेलर हाते ट्र्याक्टरको बारेमा थोरै जानकारी गराउन म गइरहेको छु। अवश्य पनि यहाँहरुले केही न केही जानकारी लिनु होला र लाइक कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। र यो खास गरिकन अब हामी वर्षभरि गोरु पालो, एउटा गोरुले जोत्न मिल्दैन, दुईटा गोरु पालो, अनि त्यसपछि ती गोरु चाहिँ 2 दिन 4 दिन जोत्नी हो। अनि जोत्ने बेलामा गोरु अब फुकाएपछि मौका परे भागेर गोरु कहाँ जान्छन्। अब हाम्रो जीवनमा एउटा घटना मलाई याद आउँछ। हाम्रो यहाँ भन्दा 1 घण्टा तल यो बैडा भन्ने ठाउँमा एउटा खेत थियो। अहिले त त्यो खेत हामीले सट्टीपट्टी पारेर यता ल्याइसक्यौं। त्यो खेतमा जेठमा रोप्नी अनि आफ्नो घर गोरु थिएनन्, गोरु परेली, अनि परेलीको गोरु घाँस खुवाएर अनि जोत्न भनेर लिएर फुकाएर हिँडेको, स्याट्ट भागेर कहाँ गयो नार्नै सकिएन। हेर्नुस्, एउटा त्यस्तो पनि समस्या भएको। त्यस्ता धेरै समस्या वर्षभरि पालो अनि 2-4 दिन जोत्नी हो। अनि त्यसपछि अब हरेक अब जस्तो यहाँ काउली बाली छ, गोरु लिएर आउनुभयो भने उसले खाइहाल्छ, यता लैजाउँ भन्दा उता जान्छ। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको अवस्थामा यो हाते ट्र्याक्टर किसानहरूको लागि असाध्यै उपयोगी छ। अब उपयोगी छ मात्रै भनेर भएन, अब यसको बारेमा न्यूनतम आधारभूत कुराहरू हामीलाई जानकारी भएन भने हामीले दुःख पाइन्छ। यसको मुख्य गरी अब हुन त मैले अब 14 वर्ष यो पम्प सेट पनि चलाएको, यसको मर्मत सम्भार पनि मैले गर्ने हैन। अब यो सिंगल सिलिन्डरवाला इन्जिन हो यो। अब पम्प सेटको इन्जिन र यो इन्जिन उस्तै हो। एउटा सिंगल नोजल हुन्छ, नोजल एलिमेन्ट हैन। अब लाइनर पिस्टनहरू, अब क्र्याङ्कहरू, यी अब आदि इत्यादि कुराहरू हामी किसानले जान्न जरुरी छैन। हामीले ठिक्क भएको चिजलाई डिजेल राख्ने, डिजेल इन्जिन हो भने डिजेल राख्ने, मोबिल के अरे पेट्रोल इन्जिन हो भने पेट्रोल राख्न। मोबिल जस्तो हाम्रो शरीरको रगत हो त्यस्तै यसको लागि मोबिल यसको आयु हो। त्यस्तै यसमा गियर आयल पनि हुन्छ, गियर आयल पनि राखिन्छ। अब यो चाहिँ डिजेल इन्जिन हो। अनि यसको चाहिँ एयर हावा तान्ने यो एयर फिल्टर हो। यो एयर फिल्टरलाई पनि हामी बेला मौका सफा गर्नुपर्ने हुन्छ। यहाँ धुलो टालियो भने अब यसले तान्न सक्दैन। हावा तान्न नसक्ने बित्तिकै यो आफसे बन्द हुने, स्टार्ट नहुने हैन, पिस्टनका रिङहरू छिटो खाने, यसको भित्र चाहिँ नि बिग्रन सक्छ। त्यसैले यसलाई पनि अब मर्मत समार गर्न यहाँबाट हामीले फेट्टा खोलेर यसलाई निकाल्न सक्छौं। अब हामीसँग समय धेरै छैन, त्यसले गर्दा यो धेरै लामो नगरौँ। र यसमा खास गरी अब हामीले बाहिरी भागका बारेमा जान्नुपर्ने कुरा, जहिले पनि अब डिजेल हामीले अथवा डिजेल पेट्रोल हामीले छानेर राख्नुपर्ने हुन्छ। यो ट्याङ्की भित्र यही फिल्टर पनि हुन्छ। यदि यहाँ फिल्टर छैन अथवा फिल्टर फाटेको छ भने हामीले मसिनो कपडाले अथवा फिल्टर ल्याएर फिल्टर फेर्नुपर्छ। एकदम संवेदनशील कुरा हो। कहिले पनि हामीले फोहोर तेल राख्यौं भने यसको गएर एलिमेन्ट र अनि नोजलमा यो तेल प्रेसरबाट तेल दिने नोजलमा गएर असर हुन्छ। नोजल टाल्ने बित्तिकै स्टार्ट हुँदैन, एउटा समस्या। अर्को हावा तान्ने एयर फिल्टरबाट हावा तान्न पर्याप्त हावा तान्न पाएन भने पनि स्टार्ट हुँदैन। र खास गरी यो मोबिल र गियर आयल हैन, अब यो यसको चिप्लोपना, मोबिलको चिप्लोपना हराइसकेपछि हामीले यसलाई बदल्न पर्ने हुन्छ। अब यो त्यो कुरा हामीले बुझ्नु पर्यो। र यहाँबाट गियर आयल राखिन्छ, यहाँबाट मोबिल राखिन्छ, अनि यहाँबाट फाल्ने ठाउँ पनि छ यसको है। त्यो हेर्नु होला, त्यो बुझ्नु पर्यो। र अब हामीले स्टार्ट गर्ने कुराहरू हैन। अब यो हला पनि अब हिलोमा जोत्ने हला, अनि त्यसपछि झारमा जोत्ने ताबा पनि हुन्छ। अब यो हलो ठिक्क चिस्यान भएको ठाउँमा यो पनि अलि सुक्खा भएर हामीलाई डल्लाहरू आएको छ, अलिकति जोत्न गाह्रो पनि भइराखेको छ। अब उनीहरूको लागि थोरै यहाँ हामीले राखेका छौं। एकचोटि यो जोत्यौं अनि त्यसपछि यसलाई हामी फेरि पुनः पनि जोत्न पर्छ। जति मसिनो बनायो हैन, अब जमिनको तयारीका त हामीले कुरा गरिहाल्यौं। यसमा गाई गुरानहरू, छेस्का ढुङ्गाहरू त्यस्ता भयो भने यो हलोमा अल्झिने नै हुन्छ, जोत्न गाह्रो पनि हुने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो सरसफाई गरेर यसलाई हामीले
जमिनको तयारी गरेर जोत्नुपर्छ र पहिलोचोटि बाँझो जोत्दाखेरि 1 नम्बर गियरमा हामीले जोत्नुपर्छ बिस्तारै नआत्तिकन बाँझो फुटालेर जोत्ने अनि त्यसपछि दोस्रो जोताइमा हामीले 2 नम्बरमा राखेर अलि स्पिड गरेर हामी जोत्न सक्छौं र यसको अप्सन भनेको अब यहाँबाट यस्तो गर्ने बित्तिकै हाम्रो तेल अन भइहाल्यो तेल अन भयो यहाँबाट नि तेल अफ हुन्छ यहाँ यसो गरेपछि पनि तेल अन हुन्छ हैन यो पनि एउटा ख्याल गर्नु पर्यो र अनि यसको अब यो स्टार्ट गर्दाखेरि हामीले जहिले पनि यो क्लच भन्ने हुन्छ यसलाई चाहिँ गरेर हामीले यसलाई अहिले 1 नम्बर छ यहाँ लगाएपछि न्युट्रलमा गयो अनि यहाँबाट हामीले यसलाई स्टार्ट गर्न पर्ने हुन्छ एकचोटि अब प्रयोगात्मक हेरौँ हैन अब यो बाँझो कसरी जोत्ने अब यो बाँझो त बिस्तारै एकातिर अठ्याउने गरेर बिस्तारै पहिला बाँझो छिचल्ने 1 नम्बरमा अनि 2 नम्बरमा लगाएर हामीले अलि स्पिडमा गरेर यसलाई पुरा धुल्याएर बुरुर पार्ने अब यहाँ मान्छे लगाउने हो भने यो एकजना बलिया मान्छेले नि खनेर सक्दैन अनि खन्नै सकिन्न यता चपरा आउँछन् बेफाइदा छ अब यो विभिन्न साइजको हुन्छ तर अब हामी किसानहरुको लागि सामान्यतया यो साइजको ठिकै नै छ यतिको हामीले भयो भने हामीले अब खेतबारी अलि धेरै मात्रामा जोत्न नि सक्छौं करेसाबारीलाई नि यो उपयोगी हुन्छ र हामीले अब स्टार्ट गर्दाखेरि जहिले पनि यो कम्प्रेसन लिभर भन्ने हुन्छ यो लिभरलाई तल झारेर अनि यहाँबाट यो झड्का दिएपछि यो स्टार्ट हुन्छ एकचोटि हेरौँ है त ल हेर्नुस् अब यो चाहिँ न्युट्रलमा छ यसलाई थोरै स्पिड बढाइदिउँ हैन अब यसलाई 1 नम्बर गियरमा हालौं अब चलिहाल्यो ल हेर्नुस् यो चाहिँ अब हामी यसलाई बाँझोतिर लैहाल्छौँ बाँझो जोत्दाखेरि हामी आत्तिन हुँदै भएन यस्तरी यति साह्रो छ नि यो ल यो साह्रो छ यो साह्रोलाई हामीले मस्तसँग यता छड्के पार्नेर यता टिप्छ अनि यस्तरी यता छड्के पारिदिएपछि यता टिप्छ हैन अनि हेरि यो चाहिँ यो फालिनेर यहाँ हामीले गिरिज लगाउनु पर्ने हुन्छ र हामीले कति गहिरो जोत्ने भन्ने कुरामा हाम्रो यो फालीको पनि साइज हुन्छ हैन आफ्नो जमिन हेरी हामीले कति गहिरो रोप्ने भन्ने कुराहरु नि हामीले ख्याल गर्न पर्ने हुन्छ खासै डराउन पर्ने हुँदैन अब यो महिलाहरुले नि यसलाई चलाउन सकिन्छ यति सजिलो यति सरल चीज छ यो अब यसलाई हामीले खास गरी अहिले हाम्रो आँधीखोला गाउँपालिकाले 50% अनुदानमा वितरण गरिराखेको छ गत वर्ष पनि गरेको हो र यो वर्ष नै अहिले माग फारमहरु किसानहरूले भरिरहेका छन् र अहिले 50% अनुदानमा अनि सामान्यतया चलाउनका लागि तालिम पनि त्यहाँबाट प्रदान गरिन्छ र हामी पनि किसानहरूलाई आवश्यक परे यसरी सिकाउन सकिन्छ ल हेर्नुस् अब यसरी हामीले बाँझो छिचलिसकेपछि अब हामीले यसलाई धुल्याउनीतिर जानु पर्यो धुल्याउनीतिर जाँदाखेरि अब हामीले यसलाई दबाएर अनि यो 2 नम्बरमा हाल्यो स्पिड पनि बढायो ल अब यसले यसरी माटो बुर पार्दिन्छ हेर्नुस् यसरी हामीले अब यो परम्परागत कतिपय व्यावहारिक प्रविधिहरू हामीले छाड्न पनि हुँदैन र परम्परागत व्यावहारिक प्रविधि भनेर फेरि नयाँ कुराहरुमा पनि हामी जान सकेनौं भने हामीले अपेक्षित उपलब्धि लिन सक्दैनौं उत्पादन लागत र उत्पादनको हामीले यदि आर्थिक लेखाजोखा गर्यौं भने हामीले त्यहाँबाट पनि के गर्दाखेरि ठीक हुन्छ भन्ने कुरा हुन्छ ल हेर्नुस् माटो बुरबुराउँदै भयो केही बाधा हुँदैन सरर चाहिँ 2-3 हल गोरु 4 हल गोरुले जोत्ने मेलो यो एउटैले जोतिन्छ हेर्नुस् बढी सुक्खा भएको हुनाले अलिकति मेहनत गर्नु पर्यो यसरी हामीले परम्परागत व्यावहारिक प्रविधिको साथसाथै हामीले आधुनिक
कृषि औजार उपकरणहरूको पनि प्रयोग गर्न पर्ने हुन्छ, जसले गर्दा हामी धेरैभन्दा धेरै व्यावसायिक रूपमा उत्पादन गर्न सक्छौँ, थोरै लगानीमा धेरै उत्पादन गर्न सक्छौँ र हाम्रो अवस्था सुध्रन्छ। हामी किसान, उन्नत किसान, व्यावसायिक किसान बन्न हामी सक्छौँ। यस्तो तरिकाले हामीले सरर बडा आनन्दले हेर्नुहोस्। अब आवश्यक पर्दाखेरि यसलाई चलाए भयो, आवश्यक नपरे यसलाई थुकुको बन्द गरेर राखे भयो। कति सजिलो छ। यसरी हामीले अब सामान्यतया यसमा पनि तपाईँहरूलाई मेसिन सम्बन्धी कुनै जानकारी चाहिएमा तपाईँहरू रबिन पौडेल युट्युब च्यानल मार्फत हाम्रो कार्यक्रममा सहभागी भएर हामीसँग जानकारी लिन सक्नुहुन्छ। त्यसैले आदरणीय कृषकहरूलाई हामी यही कुरा भन्छौँ, तपाईँहरू हामी अब युग अनुसारका प्रविधिहरूको पनि प्रयोग गरेर बढीभन्दा बढी आम्दानी गरेर गुणस्तरीय जीवनयापन गर्न अवश्य पनि मद्दत मिल्नेछ। त्यसको लागि तपाईँहरूसँग हामी साथमा छौँ र हामी विभिन्न किसिमका कृषि प्रविधिको बारेमा, व्यावहारिक प्रविधिको बारेमा कुरा गर्ने सन्दर्भमा आज 17औं तहमा 17औं चरणको हाम्रो यो हाते ट्र्याक्टर सञ्चालन तथा व्यवस्थापन प्रविधिको बारेमा कुरा गरौँ। अब यो युट्युब च्यानल रबिन पौडेल युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी त यो हाम्रो कर्म त निरन्तर अगाडि बढिरहन्छ। हजुरहरूलाई आवश्यक परे कुनै पनि कृषि कर्मको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा पनि हामीले नम्बर राखेका छौँ। अर्थात् हस् त ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आवश्यक परे फेरि पनि केही गर्नु होला भन्दै आजलाई यहाँहरूबाट बिदा हौँ। हस्, नमस्कार।